Vyasa Media Network. I get heavy cramps in my menstrual period. What should I do? Okay. Menstrual period मा चाहिँ अब cramps हुन is quite normal. Normal भनेपछि cramps त हुन्छ हैन, कसैलाई चाहिँ अब त्यो blood निस्किनु पर्ने हुन्छ त cramps हुन्छ. तर cramps चाहिँ एकदमै एक्सट्रिम भयो भने that's abnormal. एक त cramps यसलाई चाहिँ मेडिकली चाहिँ हामीले चाहिँ dysmenorrhea भन्छ. Dysmenorrhea भनेको चाहिँ दुईटा टाइपको हुन्छ. एउटा प्राइमरी एउटा सेकेन्डरी. प्राइमरी भनेको चाहिँ यङ केटीहरूलाई चाहिँ भर्खर यङ जसको भर्खर मेन्सेस स्टार्ट भएको छ उहाँहरूलाई हुन्छ. त्यो बेलामा चाहिँ कुनै रिजन कजहरू के पनि हुँदैन. त्यो चाहिँ हाम्रो चाहिँ पाठेघरको भित्रको चाहिँ एन्डोमेट्रियल लेयर हुन्छ, त्यसमा चाहिँ प्रोस्टाग्ल्यान्डिन हुन्छ. त्यो कारणले चाहिँ मेन्सेसको टाइममा चाहिँ ब्लिडिङ के अरे पेन हुने गर्छ. अब त्यो पेन चाहिँ फर्स्ट 1 to 2 days हुन्छ. विथ एज या चाइल्ड बर्थ पछि त्यो प्राइमेरी डिस्मेनोरिया ठिक हुँदै जान्छ. तर सेइङ द्याट जो पनि यो मेरो पेन ठिकै हुन्छ भनेर नआउने त होइन. कुनै बेलामा चाहिँ ओभर द काउन्टर ड्रग्सहरू त्यो प्यारासिटामोलहरू लियो, तातो पानीले सेकेर या तातो पानी खाएर पनि एकदमै एक्सट्रिम पेन भयो, या त पेनको कारणले चाहिँ तपाईँ डे टु डे एक्टिभिटिजहरू चाहिँ जस्तै स्कुल जान सकिरहेको छैन, अफिस जान सकिरहेको छैन, या त्योसँग एसोसिएटेड धेरै ब्लिडिङहरू भइरहेको छ, त्यो भने चाहिँ डक्टरलाई देखाउनुपर्छ. अब अर्को भनेको चाहिँ सेकेन्डरी डिस्मेनोरिया. सेकेन्डरी डिस्मेनोरिया भनेको चाहिँ पेन भइरहेको छ, नट बिकज अफ अन्ली युट्रसको कन्डिसनले मात्र होइन, अरू केही प्याथोलोजी, अरू केही कारणले पेन भइरहेको छ. अब त्यस्तो चाहिँ के हुन्छ, सबभन्दा फरमोस्ट भनेको चाहिँ इन्फेक्सनको कारणले हुन्छ, पेल्भिक इन्फ्लामेटरी डिजिजको कारणले हुन्छ. अर्को भनेको फाइब्रोइड, मासु पलाएको छ भने हुन्छ, एन्डोमेट्रियोसिस, यिनीहरू सबै कारणमा चाहिँ ब्लिडिङ हुन के अरे पेन हुन थाल्छ. अब यो चाहिँ कसरी हुन्छ, पहिला कहिले पनि पेन नभएको चाहिँ अब पेन हुन थाल्यो, या पहिला कम पेन हुन्थ्यो अब एक्सट्रिम सिभियर पेन हुन थाल्यो, या ब्लिडिङ अब धेरै हुन थाल्यो. यहाँ चाहिँ यो पेनहरू चाहिँ फेरि फर्स्ट 1 to 2 days होइन कि, यो पेन चाहिँ फेरि पहिलेदेखि नै हुन थाल्छ. भ्यास्कुलारिटी, रगत फ्लो धेरै भइरहेको हुन्छ, त्यसले गर्दाखेरि चाहिँ पेन पहिलेदेखि भइरहेको हुन्छ. यो केसेसहरूलाई चाहिँ हामीले चाहिँ गएर डक्टरलाई देखाइहाल्नुपर्छ, कज थाहा पाइहाल्नुपर्छ, र त्यसलाई चाहिँ यसलाई चाहिँ एज अ सिम्टम्सको साइन्सको रूपमा लिएर चाहिँ त्यो कजलाई चाहिँ हामीले निकालिहाल्नुपर्छ, ट्रिट गरिहाल्नुपर्छ.